नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। राष्ट्रपतिबाट संसदको दुवै सदनको संयुक्त अधिवेशन आह्वान। यही पुस 25 गते दिउँसो 1 बजे संघीय संसदको दुवै सदनको बैठक बस्ने। जनहितका लागि काम गर्न एमालेका मन्त्रीहरूलाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्न जोड। प्रधानमन्त्री प्रचण्डद्वारा मन्त्रीमण्डल विस्तारका लागि दलहरूसँग परामर्श सुरु। सत्ता साझेदार साथै दलबीच जिम्मेवारी बाँडफाँडका बारेमा छलफल गरिँदै। अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता भएको प्रधानमन्त्रीको भनाई। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने गरी काम गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। ट्राफिक प्रहरीले मन परी जरिवाना लिने गरेको सवारी चालकहरूको गुनासो। आफू खुसी जरिवाना असुल्नु कानूनको उपहास भएको कानून व्यवसायीको भनाई। कोरोना विरुद्ध नाकबाट दिने खोपलाई भारतमा अनुमति। श्वास नली मार्फत कोरोना रोक्ने दावी। चीनमा कोरोनाकै कारण विदेशी आगमनमा लगाइएको प्रतिबन्ध फुकुवा। र नेपाल T20 क्रिकेट लिग प्रतियोगितामा लुम्बिनी अल स्टारको लगातार तेस्रो जित। काठमाडौँ नाइट्सको दोस्रो जित। 3 खेलमा पराजय भोग्दै पोखरा अङ्कविहीन। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 25 गते संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। उहाँले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा यही पुस 25 गते सोमबार दिउँसो 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संसद अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपतिले संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अधिवेशन आह्वान गर्नुभएको हो। यसैबीच संघीय संसद सचिवालयले राष्ट्रपतिबाट अधिवेशन आह्वान भएकोले सो मिति, समय र स्थानमा उपस्थितिका लागि सबै संसद सदस्यहरूलाई सूचना जारी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनहितमा काम गर्न पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। आज निजी निवास बालकोटमा बोलाएर अध्यक्ष ओलीले सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। एमालेबाट उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल तथा मन्त्रीहरू दामोदर भण्डारी, ज्वालाकुमारी शाह र राजेन्द्र कुमार राई बालकोट पुग्नु भएको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा एमालेबाट अहिले 4 जना मन्त्रीहरू सहभागी हुनुभएको छ। नवनियुक्त उप प्रधानमन्त्रीहरूले कार्यभार सम्हालेसँगै आफ्नो मन्त्रालय मातहत निर्णयसँगै काम गर्न शुरू गर्नु भएको छ। गृह मन्त्रालयले कार्यविधि विपरीत सुरक्षाकर्मीका रूपमा यसअघि परिचालित प्रहरीहरू फिर्ता बोलाउने निर्णय गरेको छ भने अर्थ र भौतिक पूर्वाधार मन्त्रालयले पनि नयाँ नेतृत्वसँगै आफ्ना कार्यक्षेत्रका विज्ञहरूसँग सुझाव र परामर्श लिन थालेको छ। कार्यविधि विपरीत सुरक्षाकर्मीहरू परिचालित भएको पाइएमा 24 घण्टाभित्र ती प्रहरीहरूलाई फिर्ता बोलाउन गृह मन्त्रालयले मातहत सुरक्षा निकायलाई निर्देशन जारी गरेको छ। मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले एक विज्ञप्ति जारी गरी विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 बमोजिम मात्रै सुरक्षाकर्मी खटाउन निर्देशन भइसकेकाले कार्यविधि विपरीत परिचालित सुरक्षाकर्मी फिर्ता बोलाएर सहयोग गर्न सम्बन्धित निकायहरूलाई अनुरोध गरिएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयका सबै महाशाखाको अनुगमन गरी कर्मचारीहरूलाई आवश्यक निर्देशन दिनुभयो। उहाँले अनुत्पादक काममा समय खर्च नगरिकन मन्त्रालयको कामलाई प्रभावकारी बनाउन प्रयास गर्ने बताउनुभयो। जति पनि कर्मचारी साथीहरू सबैजनाको एउटा केही गरौँ भन्ने मुटुले एउटा आकांक्षा र सबैजना चाहिँ अधिकांश युवाहरू भएको हुनाले त्यो चाहिँ एउटा राम्रो पक्ष देख्यो। कमजोरी त त्यसरी कमजोरी औल्याउने हिसाबले मैले हेरेको छैन, तर भएका रहेछन् भने पनि हामी सँगै काम गर्न सक्छौँ। म चाहिँ एकचोटि हेर्दै थिएँ कहाँ के छ भन्ने कुरा फेरि थाहा पनि पाउनु पऱ्यो। मन्त्रालयका कोठाचोटादेखि लिएर सबैजना त्यही चिन्जान गर्ने सिलसिलामा छु, राम्रै देखेको छु। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कमजोर बन्दै गएको अर्थव्यवस्थालाई सुधार गर्न विज्ञहरूको सुझाव लिनुभएको छ।
उहाँले मुलुकको अर्थतन्त्रलाई सही मार्गमा ल्याउन विभिन्न प्रयास र प्रयत्न थाल्ने बताउनुभयो। निजी क्षेत्रलाई उच्च मनोबल बनाएर काम गर्न आग्रह गर्दै उहाँले सरकारले निजी क्षेत्रलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समस्या छन् र समस्या गम्भीर पनि छन्, तर मलाई अहिले पनि के लाग्दछ भने काबु भएर गइसक्ने परिस्थिति भने होइन। त्यसलाई ग्रिपमा काबुमा राख्न सकिन्छ, लयमा फर्काउन सकिन्छ, लिपमा हिँडाउन सकिन्छ। त्यसका निम्ति लिनुपर्ने निर्णयहरू लिनु पर्ला, चाल्नुपर्ने कदमहरू चाल्नु पर्ला, गर्नुपर्ने इन्टरेक्सनहरू गर्नु पर्ला। त्यसका निमित्त मन्त्रालय तयार छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पद बहाली गरेसँगै भ्रष्टाचार नियन्त्रण र अनियमिततालाई रोक्न आफूले प्रभावकारी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नवनियुक्त अन्य 4 जना मन्त्रीहरूको भने कार्यविभाजन नभएकाले उहाँहरूले कुनै निर्णय गर्न पाउनु भएको छैन। उहाँहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यकक्षको व्यवस्था गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव नारायण भट्टले जानकारी दिनुभयो। क्यामेरामा शिव पङ्गेनेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तारका लागि सत्ता साझेदार दलहरूसँग परामर्श शुरू गर्नु भएको छ। 7 दलीय गठबन्धनबाट सहमति गरेर प्रधानमन्त्री नियुक्त हुनुभएका प्रचण्डले साझेदार दलका शीर्ष नेताहरूसँग मन्त्री परिषद विस्तार र जिम्मेवारी बाँडफाँडका बारेमा गृह कार्य गर्न शुरू गर्नुभएको हो। 7 दलको गठबन्धन रहे पनि सरकारमा भने 4वटा दलको मात्रै सहभागिता रहने भएको छ। सरकार गठनमा 7 दलले सहयोग गर्ने सहमति भए पनि जनता समाजवादी पार्टीले सरकारमा जाने वा नजाने भन्ने विषयमा टुङ्गो लगाएको छैन। अर्को साझेदार दल राप्रपाले भने सरकारलाई समर्थन गरे पनि मन्त्री परिषदमा सहभागी नहुने निर्णय नै गरिसकेको छ। अर्को साझेदार दल नागरिक उन्मुक्ति पार्टीले पनि आफ्नो केही एजेण्डाहरू पूरा नभएसम्म सरकारलाई समर्थन गरे पनि मन्त्री परिषदमा सहभागी नहुने निर्णय गरिसकेको छ। दलहरूको मन्त्रीमण्डलमा सहभागी हुने विषय यकिन नभएका कारण मन्त्री परिषद विस्तार गर्ने र जिम्मेवारी नतोकिकन मन्त्री बनेका मन्त्रीहरूलाई मन्त्रालय तोक्ने बारे अझै निर्णय हुन सकेको छैन। त्यसो त मन्त्रालय बाँडफाँडको सहमति सत्ता साझेदार दलहरूबीच मोटामोटी रूपमा भइसकेकोले टुङ्गो अनुसार नै सरकार विस्तारको तयारी भइरहेको सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल बताउनुहुन्छ। गठबन्धनका दलहरूका बीचमा मन्त्री परिषद विस्तारका लागि कुनै समस्या छैन। मूलभूत रूपमा हामी सहमति छौँ। मन्त्री यो सरकार गठन पूर्व सन्ध्यामै मन्त्री परिषद खाली गठन हुन्छ कसरी गर्नुपर्छ भन्ने विषयमा एउटा लगभग सहमतिको प्रयासमा बाँकी विषयहरू। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 8 सदस्यीय मन्त्री परिषद गठन भएको छ। एमालेबाट उप प्रधानमन्त्री सहित अर्थमन्त्रीमा विष्णु पौडेल, नेकपा माओवादी केन्द्रबाट उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नारायण काजी श्रेष्ठ र उप प्रधानमन्त्री सहित गृह मन्त्रालयमा रवि लामिछानेले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ। त्यस्तै एमालेकै तर्फबाट ज्वाला कुमारी शाह, दामोदर भण्डारी र राजेन्द्र राईले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनु भएको छ। यसैगरी जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले नेपाल जनमत पार्टीको प्रतिनिधित्व गर्दै शपथ लिइसक्नु भएको छ। अहिले सरकारमा नेकपा माओवादीको नेतृत्वमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 7 दलको गठबन्धन बनेको छ। क्यामेरामा अनुप घिमिरेको साथमा दिलीपा श्री अधिकारीको रिपोर्ट। समाचारको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम। विज्ञापनपछि अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। उहाँले मन्त्री परिषदको पहिलो बैठकबाट यस सम्बन्धमा विशेष निर्णय भइसकेको बताउनु भयो। आज बिहान भएको नेपाल उद्योग वाणिज्य महासंघको पदाधिकारी प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको संवेदनशील अवस्थाका सम्बन्धमा निजी क्षेत्रको चासो र चिन्तालाई आफूले सम्मान गर्ने पनि बताउनु भयो। प्रधानमन्त्रीको निजी निवास खुमलटारमा भएको भेटमा मुलुकको अर्थतन्त्रको पुनरुत्थान बारे विचार विमर्श भएको महासंघको भनाइ छ।
महासंघका अध्यक्ष शेखर गोल्छाले नवनियुक्त प्रधानमन्त्रीलाई सिङ्गो निजी क्षेत्रका तर्फबाट बधाई एवं शुभकामना दिनुहुँदै अर्थतन्त्रको वर्तमान अवस्थाबारे अवगत गराउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले महासंघका तर्फबाट यसअघि दिइएको सुझाव अध्ययन पनि गरिरहेको र यस विषयमा अर्थ मन्त्रालय, राष्ट्र बैंक र निजी क्षेत्रलाई पनि राखेर छिट्टै समस्या समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो। यसैगरी अर्थमन्त्री विष्णु पौडेलले देशको अर्थतन्त्रलाई सुधार गरी पुरानै लयमा फर्काउने आफ्नो प्रमुख लक्ष्य रहेको बताउनु भएको छ। नेपाल टेलिभिजनसँग संक्षिप्त कुरा गर्नुहुँदै मन्त्री पौडेलले मुलुकको अर्थतन्त्र सुधारका लागि आयात प्रतिस्थापन गर्ने, आन्तरिक उत्पादन बढाउने तथा अर्थतन्त्रमा देखिएका समस्या पहिचान गरी अघि बढ्ने बताउनु भयो। अर्थतन्त्र सुधारका लागि सरकारले विज्ञहरूको राय सुझावका आधारमा अघि बढ्ने मन्त्री पौडेलको भनाइ थियो। यसअघि उहाँले नेपाल उद्योग वाणिज्य महासंघको बधाई सहितको ज्ञापन पत्र बुझ्नुहुँदै अबको अर्थतन्त्र सुधार गर्न सरकार र निजी क्षेत्रको सहकार्य अनिवार्य रहेको बताउनु भएको थियो। साथै उहाँले अहिले सरकारको प्रमुख प्राथमिकता मुलुकको अर्थतन्त्र सुधार गर्नु रहेको धारणा व्यक्त गर्नुभयो। समस्या समाधानमा सँगै बसेर छलफल गर्नुपर्ने आवश्यकता पनि रहला। त्यसका निम्ति दबाब तयार गरिदिनुलाई भन्न चाहन्छु। ज्ञापन पत्र बुझाउँदै उद्योग वाणिज्य महासंघका अध्यक्ष गोल्छाले बैंकहरूको अहिलेको ब्याज दर घटाउनुपर्ने, चालू पुँजी निर्देशिका कम्तीमा 2 वर्षका लागि स्थगित गर्नुपर्ने तथा तरलताको समस्या सुधार गर्नुपर्ने माग राख्नु भएको थियो। नेपालका कम्युनिस्ट पार्टी एकताका लागि सक्रिय रहनुभएका नेता वामदेव गौतमले वर्तमान सत्ता गठबन्धनमा सहभागी हुन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सुझाव दिनुभएको छ। समाजवादी पार्टी कार्यालय 3 कुनेमा अध्यक्ष नेपालसँग छलफल गर्दै नेता गौतमले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नका लागि अहिलेको सरकारमा सहभागी हुन अध्यक्ष नेपाललाई सुझाव दिनुभएको हो। छलफलपछि गौतमले माओवादीले एमालेसँग मिलेर सरकार बनाएको अवस्थामा नेकपा समाजवादी सरकारमा सहभागी हुनुपर्ने र सहभागी हुन नसके गम्भीर भूल हुने जिकिर गर्नुभयो। छलफलमा अध्यक्ष नेपालले विकसित घटनाक्रमका विषयमा पार्टीमा छलफल भइरहेको र आवश्यक निष्कर्ष निकालिने बताउनु भएको थियो। हामीले जस्तोसुकै त्याग गर्नुपर्छ भने पनि त्याग गर्ने भावनाका साथ हात मिलाएर गरमजोशीका साथ हात मिलाउँदै बिदा गर्दछौँ। सरकार गठन प्रक्रिया सकिएसँगै निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी शुरू गरेको छ। आम निर्वाचनको सम्पूर्ण प्रक्रिया सकिएसँगै राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन गर्ने जिम्मेवारी पाएको निर्वाचन आयोगले तयारी थालेको हो। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि आन्तरिक तयारी गर्नुका साथै सरकारसँग परामर्श शुरू गरिएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। आगामी माघ 28 गतेभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन भइसक्नुपर्ने व्यवस्था रहेको छ। संविधान अनुसार बहाल राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल सकिनु 1 महिना अघि निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकार गठन भइसकेपछि संघीय संसदको बैठक बसेको 15 दिनमा सभामुख र उपसभामुख चुन्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। नवनिर्वाचित महिला सांसदहरूले पार्टीको मूल्य मान्यताबाट बाहिर जान नसके तापनि महिलाको मुद्दामा भने सबै महिला सांसदको एकै आवाज हुनुपर्नेमा जोड़ दिनुभएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा उहाँहरूले देशमा महिला निर्णायक भूमिकाका लागि नयाँ महिला सांसद र पुराना सांसद बीच सहकार्य हुनुपर्नेमा जोड़ दिनुभयो। नवनिर्वाचित महिला सांसदहरूमध्ये धेरै नयाँ पहिलो पटक निर्वाचित भएका सांसदहरू पनि हुनुहुन्छ। देशमा महिला र पुरूष बीच समान अधिकार प्राप्त नभइसकेको अवस्थामा आवश्यक कानून तथा ऐन निर्माण गर्ने क्रममा पुराना सांसद र नयाँ सांसद बीच सहकार्य आवश्यक भएको उहाँहरूको भनाइ छ। जानुपर्छ र यहाँहरूको ध्यान आकर्षण पनि जानुपर्छ, यहाँ पनि बाहिरबाट भन्नुपर्छ। सही 33 भन्दा माथि जानै भएन भनेको जुन बुझाइ भएको छ नि त्यस्तो होइन नि त। न्यूनतम 33 भनेको संविधानले त होइन, न्यूनतम 33 भनेको हुँदैन, 33 भन्दा माथि जाला कि भनेर चिन्ता मान्नुपर्ने जुन अवस्था छ। हामीले खोजेको 31% मात्र होइन, 31% पहिला पूरा गर्न खोजौं र त्यसपछि 50% को पूरा हुन्छ। अहिले चाहिँ म नारी बोकी महिलाहरूले राजनीति गर्न सक्नुहुन्छ भन्ने म मेसेज दिन चाहन्छु। त्यो त्यसले गर्दा पनि सीट कमिटिका सदस्य वन्दना राणा, साथीका अध्यक्ष सजनी अमात्य, मिडिया एडभोकेसी ग्रुपकी अध्यक्ष अनिता बिन्दु, बबिता बस्नेत लगायतले संसदमा महिला सांसदहरूले रचनात्मक भूमिका खेल्नुपर्नेमा जोड़ दिनुभएको थियो।
निवर्तमान महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले मन्त्रालयप्रति आकर्षण बढ्ने गरी बजेट बढाउनु पर्ने बताउनु भएको छ। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिक समेत प्रत्यक्ष रूपमा जोडिएको मन्त्रालयमा उद्देश्य अनुसारको बजेट बढाउनु पर्ने पहिलो आवश्यकता रहेको बताउनुभयो। मन्त्रालयले राखेको विदायी कार्यक्रममा बोल्दै मन्त्री रेग्मीले मुलुकको 80% जनसंख्याको प्रतिनिधित्व गर्ने मन्त्रालय ओझेलमा परेको गुनासो गर्नुभयो। मन्त्रालयमा आएपछि चाहे अनुसारको सबै काम गर्न नसके पनि धेरै काम गर्न सफल भएको उहाँको भनाइ छ। अब अझै धेरै थपेर यसको बजेट पनि बढाएर यो मानव विकासको पाटोलाई यो त वास्तवमा सेवामूलक मन्त्रालय, यसमा अरू कुरा होइन, सेवा गर्ने ठाउँ हो। महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति लैङ्गिक सबै पीडित वर्ग हो वास्तव। त्यसकारण यो वर्गको उद्धार गर्नु भनेको त काम मात्रै गर्नु होइन, पुण्य पनि कमाउने हो। मन्त्रालयका सचिव दिल्लीराम शर्माले मन्त्री रेग्मीको 15 महिने कार्यकालमा कुनै पनि दबावमूलक काम गर्नु नपरेको बताउनुभयो। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभाको प्रथम अधिवेशन पौष 17 गते आइतबार दिउँसो 1 बजेका लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश प्रमुखले प्रदेशसभाको प्रथम अधिवेशन आह्वान गर्नुभएको हो। यसैगरी गण्डकी प्रदेशसभाको अधिवेशन यही पुष 18 गते बोलाइएको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पुष 18 गते दिउँसो 3 बजे प्रदेशसभा भवन नदीपुरमा आरम्भ हुने गरी अधिवेशन आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी प्रसाद अर्यालले जानकारी दिनुभएको छ। प्रदेश प्रमुख गुरुङले यही पुष 13 गते प्रदेशसभाका ज्येष्ठ सदस्य मित्रलाल बस्याललाई शपथ गराउने र ज्येष्ठ सदस्य बस्यालले पुष 14 गते अन्य सदस्यलाई शपथ गराउने कार्यक्रम तय गरेको प्रदेशसभा सचिवालयले जनाएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक यही पुष 22 गते बस्ने भएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको समीक्षा र समसामयिक राजनीतिका विषयमा छलफल हुने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि अनुरोध गरिएको छ। कार्यसमिति गत मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा प्रतिनिधि सभामा सबैभन्दा बढी 89 सिटमा विजयी भएर कांग्रेस संघीय संसदको ठूलो दल बनेको छ। भ्रष्टाचार सम्बन्धी मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका नेपाली कांग्रेसका सांसद टेक बहादुर गुरुङले प्रतिनिधि सभा बैठकमा भाग लिन नपाउने भएका छन्। मनाङबाट निर्वाचित सांसद गुरुङ पुष 8 गतेदेखि स्वतः निलम्बन भएको संसद सचिवालयले जनाएको छ। गुरुङले पुष 7 गते सांसदको हैसियतमा शपथ ग्रहण गरेका थिए। गुरुङको मुद्दा विशेष अदालतमा विचाराधीन अवस्थामा रहेको भन्दै सो मुद्दाको अन्तिम किनारा नभएसम्मका लागि स्वतः निलम्बनमा रहने कानूनी व्यवस्था अनुसार उनी निलम्बनमा परेको संघीय संसद सचिवालयले जनाएको छ। अख्तियारले विशेष अदालतमा मुद्दा विचाराधीन भएकोले अख्तियारले निलम्बन गर्न लेखी पठाए अनुसार उनी स्वतः निलम्बन भएको महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी सूचनामा उल्लेख छ। काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लंघन विकराल छ भने त्यसरी नियम बिच्ने माथिको जरिवाना पनि मन लाग्दी हुने गरेको पाइएको छ। यातायात व्यवस्था विभागले अधिकार दिएको भन्दै ट्राफिक प्रहरीले गत पुष 3 गते जरिवाना वृद्धि गरेकोमा सो कार्य ऐन विपरीत रहेको कानून व्यवसायीहरूले प्रतिक्रिया दिएका छन्। सवारी ऐनको दफा 164 मा सवारी नियमको उल्लंघन गर्दा तत्काल जरिमाना गर्न सक्ने कसुर र जरिमाना सम्बन्धमा उल्लेख गरिएको छ। यस दफाले सवारी नियम र नियम उल्लंघन सम्बन्धी 20 वटा शीर्षकहरू उल्लेख गरी कुन अवस्थामा के कति रकम जरिमाना गर्ने भन्ने व्यवस्था गरेको छ। सवारी ऐनको 100 दफामा यी मध्ये जुनसुकै कसुर भएको भए पनि पहिलो पटक 500, दोस्रो पटक 1000 र तेस्रो पटक 1500 रुपियाँ जरिमाना हुने व्यवस्था गरिएको छ। तर ट्राफिक प्रहरीले भने पहिलो पटक नै 1500 रुपियाँ जरिवाना गर्ने गरेको छ। 1500 अब चिटमै लिइरहेको सबै गल्ती त पार्किङ नो पार्किङ भन्नु बोर्ड त छैन। अब त्यो रोकेको
सिट हान्नु भयो 1500 अब नर्मल रेटै 1500 भन्नुहुन्छ अहिले पैसा तिरिसक्यो लाइनमा फर्स्ट टाइम परेको हैन एकैचोटी 1500 को सिट काटिदिरा मापासेलाई चाहिँ 1000 मापासेलाई चाहिँ फेरि 1000 छ के समस्या के थियो मेरो रेड लाइनमा बाइकमा जान्छ अनि मन लाग्यो अब नि साइड लाग्यो यो अब तपाईँ कारले लेखेको हुन्छ यो खास उसमा समाको सुकेधाराको पेट्रोल पम्पमा समा पार्किङ होइन गाडी गुड्दै साइड लगायो किन खोल्यो भने त्यही खाने यो अहिले यो 1000 को एकदम रिक्वेस्ट गरेर 1000 को राखिरहेको छ। ट्राफिक प्रहरीलाई अधिकार प्रत्यायोजन गर्ने निकाय यातायात व्यवस्था विभागका महानिर्देशकलाई कानूनमा गरिएको व्यवस्था नै जानकारी नभएको पाइएको छ। महानिर्देशक टोकराज पाण्डेले पटक पटक फरक जरिमाना हुने व्यवस्था कानूनमै नभएको बताउनुभयो। कानूनले पटक तोकेको छैन, कसुर गर्नेलाई दण्डित गरिएको छ। हामीले कानून अनुसार कारबाही गरेका छौं। कानून अनुसार कारबाहीको चित्त नबुझ्ने व्यक्तिलाई अदालतको ढोका खुल्ला छ। यता कानून व्यवसायीहरूले भने यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीले आफू खुसी जरिमाना लिएर कानूनको उल्लङ्घन मात्र नभई कानूनी शासनको उपहास गरेको प्रतिक्रिया दिएका छन्। यहाँ दफा 164 छ। यहाँ के भन्छ भन्दाखेरि पहिलो पटक कसुर गर्नेलाई 500 रुपियाँ, त्यही व्यक्तिले दोस्रो पटक कसुर गर्यो भने 1000 रुपियाँ, तेस्रो पटक वा सो भन्दा बढी पटक कसुर गर्यो एउटै व्यक्तिले फेरि यहाँ मैले पहिलोचोटि चाहिँ 500 रुपियाँ कसुर गरिरहेको छु भने मलाई एकैचोटि 1500 गरौँ भनेको त्यो कानून भन्दा बाहिर गएर मिल्यो। यो विधायिकाले बनाएको कानून हो कि यो प्रतिनिधि सभाले अथवा राष्ट्रिय सभाले संघीय संसदले यसलाई चाहिँ संशोधन गर्नु पर्यो? होइन भने हेर्नुहोस् कुनै यातायात कार्यालय विभाग अथवा प्रहरीहरूले यो चाहिँ गर्न मिल्दैन। त्यसरी गरेको छ भने उनीहरूले चाहिँ कानूनलाई चाहिँ हातमा लिएर जबरजस्ती रूपमा चाहिँ उनीहरूले जरिमाना चाहिँ गर्दैछन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यातायात व्यवस्था विभागले ट्राफिक प्रहरीलाई अधिकार प्रत्यायोजन गरिएको पत्रमा सवारी ऐनको दफा 164 मा नभएको कसुर गरेमा मात्र अधिकतम जरिमाना लिन सकिने लेखिएको छ। तर ट्राफिकले भने 164 दफाका सबै कसुरमा कानूनमा लेखिए विपरीत हुने गरी जरिवाना लिने गरेको छ। ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन जरिमाना बढाउने अन्तर्राष्ट्रिय प्रचलन रहे पनि अधिकार प्राप्त निकायले मात्रै कानून बनाएर लागू गर्नुपर्नेमा कानून व्यवसायीहरूले सुझाव दिएका छन्। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। तपाईँ यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपतिबाट संसदको दुवै सदनको संयुक्त अधिवेशन आह्वान। यही पुस 25 गते दिउँसो 1 बजे संघीय संसदको दुवै सदनको बैठक बस्ने। जनहितका लागि काम गर्न एमालेका मन्त्रीहरूलाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्न जोड। प्रधानमन्त्री प्रचण्डद्वारा मन्त्रीमण्डल विस्तारका लागि दलहरूसँग परामर्श सुरु। सत्ता साझेदार सातै दलबीच जिम्मेवारी बाँडफाँडका बारेमा छलफल गरिँदै। अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता भएको प्रधानमन्त्रीको भनाई। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने गरी काम गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। ट्राफिक प्रहरीले मनपरी जरिवाना लिने गरेको सवारी चालकहरूको गुनासो। आफू खुसी जरिवाना असुल्नु कानूनको उपहास भएको कानून व्यवसायीको भनाई। कोरोना विरुद्ध नाकबाट दिने खोपलाई भारतमा अनुमति। श्वास नली मार्फत कोरोना रोक्ने दावी। चीनमा कोरोनाकै कारण विदेशी आगमनमा लगाइएको प्रतिबन्ध फुकुवा। र नेपाल T20 क्रिकेट लीग प्रतियोगितामा लुम्बिनी अल स्टारको लगातार तेस्रो जित। काठमाडौँ नाइट्सको दोस्रो जित। 3 खेलमा पराजय भोग्दै पोखरा अङ्कविहीन। अब बाँकी समाचारको सिलसिला। बाढी पहिरोले खेतीयोग्य जमिन विनाश गरेपछि मुगुका बाढी पीड़ितहरू आय आर्जनका लागि भारत जान बाध्य भएका छन्। बाढी पहिरोबाट खत्ल्याङ गाउँपालिकामा 2774 घरधुरीका करिब 18842 परिवार प्रभावित छन्। असोजको तेस्रो सातामा आएको कहाली लाग्दो विनाशकारी बाढी र पहिरोले मुगु जिल्लाको खत्याङ गाउँपालिकामा समेत अत्याधिक क्षति पुर्याएपछि त्यस क्षेत्रका बासिन्दाहरू रोजीरोटीका लागि मुगलान पस्न बाध्य भएका छन्। अविरल वर्षापछि आएको बाढीले घर खोला किनारको उर्वर जमिनमा पाक्न लागेको धान बाली नष्ट गर्नुका साथै खेतहरूलाई बगरमा परिणत गरिदिएपछि यति बेला खत्याङवासी घरबारविहीन बनेका छन्। बाढी पहिरोबाट खत्याङ गाउँपालिकामा 2774 घरधुरीका करिब 18842 परिवारहरू बाढी पहिरोबाट प्रभावित बनेका छन्। पाकेको धान बाली लगायत तरकारी तथा फलफूल खेतीका साथै 2 दर्जन भन्दा बढी पशु चौपाया समेत क्षति पुर्याएपछि त्यस क्षेत्रका बासिन्दाहरू यति बेला घाँस बाँसको जोहोमा छटपटाइरहेका छन्। 2028 सालमा
क्षति गरिरहेको थियो त्यहाँभन्दा अहिले डबल क्षति भएको छ। खतर तल्लो बेल्टका मान्छेहरूको भुवा पाखो जग्गा नभएर यही बगर जग्गाको भरमा जीविका निर्वाह गरेका हुन्। कतै बाढी त कतै पहिरोबाट 132 घर पूर्ण क्षति भएका छन् भने 1056 घर जोखिमयुक्त बनेका छन्। बाढी पहिरोले 6715 रोपनीमा लगाएको 14960 क्विन्टल बाली नाली क्षति पुर्याएको खत्याल गाउँपालिकाको तथ्याङ्कमा उल्लेख छ। बाढी पहिरोले सार्वजनिक तथा निजी सम्पत्तिहरूमा अकल्पनीय क्षति पुर्याएकाले गाउँपालिकाको आफ्नो स्वरोले धान्नै नसक्ने भएपछि सङ्घ प्रदेश तथा विभिन्न सङ्घ संस्थाहरूसँग राहत तथा पुनर्स्थापनाका लागि सहयोग माग्नु परेको खत्याल गाउँपालिकाकी उपाध्यक्ष सरिता रोकाया बताउनुहुन्छ। मगु जिल्लाको 4वटा भेग मध्येमा खत्याल गाउँपालिकामा एकदमै बढी क्षति भएको देखिन्छ। विभिन्न सरकारवाला निकायसँग सहकार्य गरेको छ, हातेमालो गरेको छ, सङ्घ संस्थालाई गुहारेको छ। बाढी तथा पहिरोबाट पीडित परिवारलाई राहत तथा पुनर्स्थापनाका लागि राज्य तथा विभिन्न सङ्घ संस्थाहरू युद्ध स्तरमा जुटे मात्र पीडितहरूलाई राहत पुग्ने बुद्धिजीवीहरूको सुझाव छ। कुबेर राजकारकी, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। पहिरोको पीडामा पलायन हुनेहरूको समाचार थियो यो। कैलालीको धनगढीबाट बाघको हड्डी, नक्कली नोट र अवैध जडीबुटी सहित 4 जना पक्राउ परेका छन्। धनगढीको एउटा होटलमा बसेका दार्चुलाका लेकम गाउँपालिका 6 का 33 वर्षीय लीलाधर मिश्र, डोटीको शिखर नगरपालिका 10 का 30 वर्षीय करण सिंह धामी र डोटीकै बडी केदार गाउँपालिका 1 का 50 वर्षीय मोहन सिंह बोहरा अवैध सामान सहित पक्राउ परेका हुन्। उनीहरूको साथबाट प्रहरीले 1,42,000 नक्कली नोट, 5 किलो 530 ग्राम बाघको जस्तो देखिने अस्थि पञ्जर हड्डीहरू, जडीबुटी, वनस्पतिका बोक्राहरू र फलामका टुक्राहरू बरामद गरेको प्रहरीले जनाएको छ। गाउँबाट भइरहेको बसाइसराईको बढ्दो क्रमलाई रोक्न स्थानीय तहहरूले शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर निर्ब्याजी कर्जा, नयाँ घर र नगद अनुदानसम्मका कार्यक्रमहरू ल्याएका छन्। यसै मेसोमा धनकुटाको छतर जोरपाटी गाउँपालिकाले भने अन्यत्रबाट बसाइ सरेर आउनेलाई अनुदानमा लैनो गाई उपलब्ध गराउन थालेको छ। छिमेकी जिल्ला तेह्रथुमको छतर गाउँपालिका सुदाबबाट छतर जोरपाटी गाउँपालिकाको जोरपाटीमा बसाइ सरेपछि विमला बस्नेतको गोठमा गाउँपालिकाले लैनो गाई बाँधिदियो। उपहारमा दुहुना गाई पाएपछि बस्नेतले अरू गाई थपेर पशुपालनमै व्यावसायिक बन्ने योजना बनाउनु भएको छ। दमक नगरपालिका झापाबाट बसाइसरी आएका भरत परियार गाउँपालिकाले दुहुना गाई उपहार दिएपछि परिवार चलाउन सहज भएको बताउनुहुन्छ। गाईबाट अब दुध बेच्नु पर्यो, दुधबाट पैसा आउँछ, नानीहरूलाई यसो पढाउन, खाना, आफूलाई खाना, मल। अब दुध बेचेर पनि भयो, घर खर्च चलाउनु भयो, मल हुन्छ, खाना लाउन, बस्न, त्यस्तै, अनि नानीहरू पढाउन। उनीहरू जस्तै बसाइ सरेर अन्यत्रबाट धनकुटाको छतर जोरपाटी गाउँपालिका भित्रिएका 35 परिवारले उपहारमा दुहुना गाई पाइसकेको गाउँपालिकाका पशु विकास शाखा प्रमुख राजकुमार राईले बताउनुभयो। वर्ष 77-78 मा 9 जनालाई वितरण गरेका थियौं, 9 जना बसाइ आउने साथीहरूलाई। 78-79 मा हामीले 10 जना बसाइ सरे आउने साथीहरूलाई वितरण गर्छौं भने 79-80 मा हामीले अहिले 16 जना। गाउँपालिकाले अन्यत्रबाट बसाइसरी आएका नागरिकलाई दुहुना गाई उपहार दिएपछि छतर जोरपाटी गाउँपालिका भित्रिनेको संख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। दुहुना गाई उपहार कार्यक्रम अहिले प्रभावकारी भएको गाउँपालिकाका उपाध्यक्ष गीता खेवा गुरुङले बताउनुभयो। वडाबाट हामीलाई चाहिँ खोजी पनि यस्तो कार्यमा चाहिँ संलग्नता गराइराख्नु भएको छ भन्ने उहाँहरूको पनि कुरा छ र उहाँहरूलाई राम्रै पनि भइरहेछ। धनकुटाका 7वटा स्थानीय तहमध्ये छतर जोरपाटी गाउँपालिकामा बसाइसराईको दर बढी छ। आन्तरिक र बाह्य बसाइसराई तीव्र बनेपछि गाउँ शून्य बनाएर हिँड्ने प्रवृत्ति रोकेर आउनेलाई प्रोत्साहन गर्न दुहुना गाई दिन थालिएको छतर जोरपाटी गाउँपालिकाका अध्यक्ष छत्रबहादुर लिम्बुले बताउनुभयो। यस कार्यक्रमले विशुद्ध यो छतर जोरपाटी गाउँपालिकाको लामो समयदेखि रहिआएको माइग्रेसनको प्रक्रियालाई रोक्ने र यहाँको आउने नागरिकलाई पनि आर्थिक उपार्जनको लागि टेवा पुर्याउने हेतुका साथ आफै गाई खरिद गर्न चाहनेलाई गाउँपालिकाले अधिकतम 61,000 रुपियाँ नगद दिने गरेको छ। तर बसाइसराई दर्ता भएको 3 महिनापछि लाल पूर्जा र ओडाको सिफारिसका आधारमा मात्रै नवआगन्तुकले यस्तो उपहार पाउन योग्य हुनेछन्।
विदुर खवास, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 धनकुटा। भारतले नेपालका थप 2 जलविद्युत आयोजनाको विद्युत खरिद गर्ने भएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणको सहमति अनुसार अब निजी क्षेत्रमा थप 2 आयोजनाको बिजुली भारत निकासी हुने भएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार आज मात्रै ती आयोजनाको बिजुली निकासीका लागि अनुमति प्राप्त भएको हो। ती आयोजनाको बिजुली समेत इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IEX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री हुनेछ। काबेले B1 र तल्लो मोदी जलविद्युत आयोजनाको बिजुली अब निकासी हुने प्राधिकरणले जनाएको छ। संयुक्त राज्य अमेरिकाले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएको छ। अमेरिकाले नेपालसँग सुदृढ र लामो समयदेखिको सम्बन्ध भएकोमा गर्व गर्दै दिगो आर्थिक वृद्धि हासिल गर्न र लोकतन्त्र तथा मानवाधिकारको सुदृढीकरण जस्ता द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी महत्वका मुद्दाको प्रवर्धन गर्न नेपाल सरकारसँगै रहेको उल्लेख गरेको छ। नेपालको लोकतन्त्रप्रतिको प्रतिबद्धता विश्वभरका लागि उदाहरण भएको उल्लेख गर्दै अमेरिकाले यसको प्रशंसा गरेको अमेरिकी दूतावासद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। साथै नेपालले आफ्नो लोकतान्त्रिक परम्परालाई अझ गहिरो बनाउन जारी राख्ने उल्लेख गर्दै अमेरिकाले सहयोग गर्न तत्पर रहेको पनि उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा कोरोना विरूद्ध नाकबाट खोप दिइने भएको छ। भारत सरकारले नाकबाट दिने खोपलाई अनुमति दिएको हो। यो खोप भारत बायोटेक कम्पनीले अमेरिकाको वाशिंगटन विश्वविद्यालयको सहकार्यमा विकास गरेको हो। 18 वर्ष पूरा गरेका व्यक्तिलाई अबको 1 महिनामा अस्पतालहरूबाट नाकबाट खोप दिन भारत सरकारले अनुमति दिएको हो। नाकको एउटा प्वालमा 4 थोपा र अर्को प्वालमा 4 थोपा दिँदा श्वास नलीमा रोग प्रतिरोधी क्षमता बढ्ने पुष्टि भएको बताइएको छ। इन्कोभ्याक नामक यो खोपको मूल्य सरकारी अस्पतालमा 325 र निजी अस्पतालमा 825 भारतीय रुपियाँ तोकिएको भारतबाट प्राप्त समाचारमा उल्लेख छ। यता चीनमा विदेशी पर्यटकको आगमनमा लगाइएको प्रतिबन्ध फुकुवा गरिएको छ। चीनले जनवरी 8 देखि शुरू हुने अन्तर्राष्ट्रिय आगमनका लागि कोरोनाको परीक्षण अर्थात न्यूक्लिक एसिड परीक्षण रद्द गर्ने घोषणा गरेको हो। चीनिया विदेश मन्त्रालयले आफ्नो वेबसाइटमा कोरोना भाइरस परीक्षण गरी क्वारेन्टिनमा बस्नुपर्ने प्रावधानलाई खुकुलो बनाएको उल्लेख गरेको छ। तर चीन भ्रमणमा आउने यात्रुले चीन प्रस्थान गर्नुभन्दा 48 घण्टाभित्र PCR परीक्षण गर्नुपर्ने र यसको रिपोर्ट साथ राख्नुपर्नेछ। कोविड संक्रमण भएका व्यक्तिहरूलाई रिपोर्ट नेगेटिभ नआएसम्म आफ्नो यात्रा स्थगित गर्न सल्लाह दिइएको छ। तर बीबीसीले भने चीनमा कोरोनाको संख्या वात्तै बढेको जनाएको छ। चीनका अस्पतालहरू कोरोनाका बिरामीले भरिएका समाचार बीबीसीले प्रसारण गरेको छ। चीनमा कोरोना विरूद्ध सरकारले स्वास्थ्य मापदण्ड कडाई गरेसँगै आन्दोलन चर्किएको थियो। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचारको पालो। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीबाट आजदेखि निर्यात शुरू भएको छ। कोभिड-19 को संक्रमण शुरू हुनुभन्दा अघिदेखि नै निर्यात ठप्प रहेकोमा 3 वर्षपछि आजबाट निर्यात शुरू भएको हो। आज 6 वटा नेपाली कन्टेनरमा राखिएका नेपाली वस्तुहरू, बाँसका मुढा, हस्तकलाका सामग्रीहरू 3 वटा चिनिया गाडीमा राखी पठाइएको रसुवा भन्सारका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीले जानकारी दिनुभयो। विगत 3 वर्षदेखि आयात मात्र हुँदै आएकोमा आजदेखि निर्यात हुन लागेपछि यस नाकाबाट हुने व्यापार घाटा केही कम हुने उहाँको भनाइ छ। 6 वटा नेपाली गाडीहरूबाट यो बाँसको मुढा अनि हस्तकलाका सामान, विशेष गरी यो तामाका भाँडाकुँडाहरू निर्यात भएको अवस्था छ। नयाँ सरकार गठन भएपछि हिजोबाट उकालो लागेको पुँजी बजारले आज पनि निरन्तरता पाएको छ। आज नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचक 59.87 अंकले बढेर 1983.95 अंकमा कायम भएको हो। आज 261 वटा कम्पनीको 1,20,29,603 किता शेयर 63,067 पटक खरिद बिक्री हुँदा 3,88,43,97,000 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आजको कारोबारमा 202 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने जम्मा 8 वटा कम्पनीको मूल्य मात्रै घटेको छ।
आर्थिकपछि अब खेलकुद समाचार। काठमाडौँमा भइरहेको पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लीगमा काठमाडौँ नाइट्सले दोस्रो जित हासिल गरेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको काठमाडौँले एलेक्स ब्लेकको शानदार ब्याटिङको सहयोगमा 20 ओभरमा 6 विकेट गुमाएर 208 रन बनाएको हो। काठमाडौँले दिएको 209 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा अल आउट हुँदै 155 रन मात्र बनाउन सक्यो। जनकपुरका लागि समीउल्लाह सिनवारीले सर्वाधिक 29 रन बनाए। हारसँगै जनकपुर 3 खेलमा 4 अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। यसअघि आजै भएको पहिलो खेलमा पोखरा एभेन्जर्सलाई पराजित गर्दै लुम्बिनी अल स्टार विजयी भयो। पोखराले दिएको 134 रनको लक्ष्य लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै लुम्बिनी 3 विकेटले विजयी भएको हो। लुम्बिनीको जितमा कुशल भुर्तेलले सर्वाधिक 39 रन बनाए। यो जितसँगै जारी प्रतियोगितामा तेस्रो जित गर्दा दर्ता गराएको लुम्बिनी 6 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। त्यस्तै समान 3 खेल खेलेको पोखरा 3 खेलमा पराजय भोग्दै अङ्क विहीन बनेको छ। प्रतियोगितामा विभिन्न 6 टोलीको सहभागिता छ। पोखरामा यही पुस 14 देखि 23 गतेसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तर्क्लब आमन्त्रित आहारारा गोल्ड कप फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिताको आयोजनाबारे जानकारी दिन आज पोखरामा गरिएको पत्रकार सम्मेलनमा सो प्रतियोगिताको आयोजनाका लागि सबै तयारी सकिएको जानकारी दिइयो। खेलकुद विकासमा सहकार्य गरौं, पोखरालाई खेलकुद पर्यटन शहरको रूपमा स्थापित गरौं भन्ने उद्देश्यका साथ सहारा क्लबको आयोजनामा 22औं संस्करणको फुटबल प्रतियोगिता पोखरा फुटबल रंगशालामा हुनेछ। प्रतियोगितामा एक विदेशी सहित 10 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने क्लबका अध्यक्ष हरिराम सूरज गुरुङले जानकारी दिनुभयो। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सहारा क्लब र धरान एएफसी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा साबिक विजेता एपीएफ फुटबल क्लब, त्रिभुवन आर्मी फुटबल क्लब, धरान फुटबल क्लब, मनाङ मर्स्याङदी क्लब, मचिन्द्र फुटबल क्लब, चर्च बोइज युनाइटेड फुटबल क्लब, भुटनिज युथ स्पोर्ट्स क्लब यूएसए, नेपाल पुलिस क्लब, संकटा क्लब र सहारा क्लब पोखराले सहभागिता जनाउनेछन्। यस पटकको संस्करणमा पुरस्कार राशि बढ़ाएर 12 लाख रुपियाँ पुर्याइएको छ। प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पुरस्कार प्राप्त गर्ने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। लमजुङको सर्वाधिक पुरस्कार राशिको त्रिवेणी कप फुटबल प्रतियोगिता शुरू भएको छ। औपचारिक कार्यक्रमका बीच गण्डकी प्रदेशसभा सदस्य बेस बहादुर पौडेलले आज प्रतियोगिताको उद्घाटन गर्नुभयो। हरेक वर्ष बेसी शहर स्थित त्रिवेणी युवा क्लबले आयोजना गर्दै आएको प्रतियोगितामा यस वर्ष लमजुङ सहित विभिन्न जिल्लाका 14 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले उपाधि सहित नगद 5 लाख रुपियाँ पुरस्कार पाउनेछन् भने उपविजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। खेल मैदानको उपयुक्त व्यवस्था नभए पनि जिल्लामा तमु लोसारको अवसरमा प्रत्येक वर्ष त्रिवेणी कप प्रतियोगिता सञ्चालन हुँदै आएको छ। अब मौसमसँग सम्बन्धित केही प्रसंग छन्। देशभर चिसो बढ्दो क्रममा रहेको छ। उपत्यकाको न्यूनतम तापक्रम 3.8 डिग्री सेल्सियसमा झरेको छ। काठमाडौँ उपत्यकाको यस वर्ष मापन गरिएको यो सबैभन्दा कम तापक्रम हो। आज उपत्यकाको तापक्रम 5.5 डिग्री सेल्सियस थियो। मौसमविद बिनु महर्जनका अनुसार तापक्रम निरन्तर घट्ने क्रममा छ। महर्जनले पछिल्लो केही दिन यता न्यूनतम तापक्रम क्रमशः घटिरहेको र अब अधिकतम तापक्रम पनि घट्ने क्रममा रहेको बताउनु भयो। मौसम पूर्वानुमान महाशाखाले देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने तथा तराईका केही भूभागमा बिहानी पख हुस्सु कुहिरो लाग्ने सम्भावना रहेकाले दैनिक जनजीवन र सड़क तथा हवाई यातायातमा पनि सामान्य असर पर्न सक्ने हुँदा आवश्यक सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। महाशाखाले आज बिहान 9 बजे गरेको मापनमा उपत्यकाको न्यूनतम तापक्रम 3.8 डिग्री र अधिकतम तापक्रम 18.5 डिग्री सेल्सियस रहेको थियो। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -6.5 डिग्री सेल्सियस र सबैभन्दा बढ़ी जनकपुरको अधिकतम तापक्रम 36.4 डिग्री सेल्सियस मापन गरिएको थियो।
मौसम सम्बन्धी जानकारी नै छ। पुसको दोस्रो साता आएर शीतलहर चल्दा कपिलवस्तु सहित तराईका जिल्लाको जनजीवन प्रभावित बनेको छ। बढ्दो जाडोसँगै शीतलहर चल्दा तराईका कपिलवस्तु, रूपन्देही, नवलपरासी लगायतका जिल्लाको जनजीवन प्रभावित बनेको हो। जाडोयाम सुरु भएसँगै दैनिक जसो बढ्दै गएको चिसोबाट बस्न स्थानीयले चोक चोकमा आगो तापेर बस्न थालेका छन्। शीतलहरका कारण राजमार्ग र सहायक मार्गमा बाक्लो हुस्सु लाग्दा सवारीका साधनले दिउँसै बत्ती बालेर सवारी चलाउनु पर्ने अवस्था आएको छ। शीतलहरसँगै चिसो बढ्दै जाँदा सबैभन्दा बढी सडकमा हिँडडुल गर्ने सर्वसाधारण, गरिब, विपन्नले कष्ट भोगेका छन्। जिल्ला स्थित विपद व्यवस्थापन समितिले जाडोबाट बचाउनका लागि स्थानीयका पहाडी भूभागमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 3 र 5 तथा भोलि दिउँसो अधिकतम तापक्रम 15 र 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। राष्ट्रपतिबाट संसदको दुवै सदनको संयुक्त अधिवेशन आह्वान। यही पुस 25 गते दिउँसो 1 बजे संघीय संसदको दुवै सदनको बैठक बस्ने। जनहितका लागि काम गर्न एमालेका मन्त्रीहरूलाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्न जोड। प्रधानमन्त्री प्रचण्डद्वारा मन्त्रीमण्डल विस्तारका लागि दलहरूसँग परामर्श सुरु। सत्ता साझेदार 7 दलबीच जिम्मेवारी बाँडफाँडका बारेमा छलफल गरिँदै। अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता भएको प्रधानमन्त्रीको भनाई। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने गरी काम गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। व्यवसायीको भनाई। कोरोना विरुद्ध नाकबाट दिने खोपलाई भारतमा अनुमति। श्वास नली मार्फत कोरोना रोक्ने दावी। चीनमा कोरोनाकै कारण विदेशी आगमनमा लगाइएको प्रतिबन्ध फुकुवा। र नेपाल T20 क्रिकेट लिग प्रतियोगितामा लुम्बिनी अल स्टारको लगातार तेस्रो जित। काठमाडौँ नाइट्सको दोस्रो जित। 3 खेलमा पराजय भोग्दै पोखरा अङ्कविहीन। हवस् त, समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।